विश्वकप हेरिनु भएको छ? हो, विश्वकप चाहिँ अहिले मैले मजाले हेरेको छु। तपाईँ कुन देशको समर्थक? म चाहिँ वास्तवमा पहिलेदेखि यो अलिकति सालिन सिस्टर डिसिप्लिन भएको अनुशासित भएका टिमलाई सपोर्ट गर्दै आउने। यसमा मेरो चाहिँ अरू मान्छेले त कहिलेकाहीँ यो ब्राजिल भन्छन्, यो के अर्जेन्टिना भन्छन्, फ्रान्स भन्छन्। मेरो चाहिँ के छ भने जसले अनुशासित ढङ्गले ग्राउन्डमा खेल्छ त्यो मेरो म त्यसको फ्यान हो, अर्जेन्टिनाको फ्यान हो। सबैले अर्जेन्टिना भन्ने बित्तिकै मेस्सीलाई सम्झिन्छन्, मेस्सीको कारणले म अर्जेन्टिनाको समर्थक भन्छन्। तपाईँ पनि मेस्सीकै कारणले हो अथवा अरू कुनै कारणले? मेरो पालना त मेस्सी आएका थिएनन्। हजुर, मैले हिजो चाहिँ फुटबललाई बडा चाखपूर्ण तरिकाले टिभीमा हेर्दाखेरि त मेस्सीको उदय धेरै पछि भएको हो। अहिले मेरो बच्चाले मेस्सी मन पराउँछन् होइन, तर मेस्सी पनि एउटा यस्तो चाहिँ खेलाडी भइदिए कि गोल धेरै हानेर यो बेस्ट प्लेयर भएर प्ले अफ द इयर भएर मन पराएको चाहिँ होइन मेस्सीलाई। मेस्सीको चाहिँ के भन्नु डिसिप्लिन होइन, त्यसका केही प्रभाव पार्ने जस्तो अहिले मैले अन्तर्वार्ता दिइरहँदाखेरि मेरो अन्तर्वार्तामा धेरै शब्दहरू आयो होला, प्रस्तुति त्यस्तै भयो होला, तर त्यहाँ के बोल्यो, जनताको लागि बोल्यो कि बोलेन, जनताको लागि कुरा लुकाएर बोल्यो कि आफ्नो लागि बोल्यो कि, यी कुराहरू नै कसैलाई आकर्षित र प्रभाव पार्ने मुख्य अस्त्र हुन्छ। त्यसैले म अर्जेन्टिनाको फ्यान हो भने पछाडि त्यसभित्रका थुप्रै कारणहरू छन् जुन यही कारण मेस्सीकै कारणले अथवा कुनै व्यक्तिको कारणले भन्ने चाहिँ होइन। तपाईँ अर्जेन्टिनाको समर्थन धेरै पहिलादेखि, अर्जेन्टिनाको डिसिप्लिन राम्रो, अनुशासन, अनुशासित खेल प्रदर्शनले तपाईँलाई लोभ्यायो, तपाईँको मन जित्यो र अहिले पछिल्लो समयमा चाहिँ अझ नयाँ नयाँ राष्ट्रहरूले बहुत अनुशासित ढङ्गले खेल्दै आए, विश्वकपमा सेलेक्टेड भएर आएकाहरू। अब चाहिँ तिनीहरूतिर पनि हामी डाइभर्ट हुनुपर्छ, तिनीहरूलाई हौसला दिने हो, तिनीहरू ठिक छ। यसपटक प्रसङ्ग त्यही तपाईँले जोडिहाल्नु भयो, किनकि विगतमा वर्ल्ड कप जितेका टिमहरू ती देशहरूको प्रदर्शन चाहिँ फितलो बन्दै गयो, नव प्रवेशी देशहरूले चाहिँ एकदमै प्रतिस्पर्धा, कडा प्रतिस्पर्धा गरिराखेका छन्, उनीहरूले हराउन थाले वर्ल्ड कप जितेका पुराना टिमहरूलाई। के कारणले यस्तो भइरहेको छ? यो एउटा स्वाभाविक नियम त हुनै, किनकि सधैँभरि एउटै मात्रै त्यो रवाफ रहिरहन्छ भन्ने त होइन, नयाँ आउँछन् नै, परिवर्तन भनेकै त्यही हो होइन। यसपटक यो हुनलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? अब यो चाहिँ म एउटा घरेलु उदाहरण दिन्छु है तपाईँलाई, कतिसम्म मैले दिन सक्छु थाहा छैन। समाजमा दुई चारजना परिवारहरू बसेर समाज समुदाय बन्छ होइन, विचार विचार गरेर त्यहाँ चाहिँ कसैका छोरा डाक्टर भएका रहेछन्, कसैका छोरा इन्जिनियर भएर छन्, कसैका छोरा पाइलट भएर छन्, कसैका छोरा राम्रो प्रवचन दिने पण्डित भएर छन्। तर त्यो हिजो पण्डित भएको छोरो आज ड्रग्स खाएर गएको छ, हिजो पाइलट भएको त्यत्रो बाउले योगदान दिएर आएको छोरो आज केही न केहीको काम नगरी रिमोट दिनभरि खेलाएर बसेर चाहिँ आफ्नो नचाहिने काम गरेर हिँडिरहेको छ भन्दा त्यहाँ पनि त्यस्तै भयो कि। अघिल्लो पुस्ताले चाहिँ राम्रो गरिदियो तर दोस्रो पुस्ताले त्यसलाई क्यास गरेन के, समातेन के, त्यसकै मेहनत गरेन के, खेल प्रतिस्पर्धामा देखियो के। त्यही एउटा सामान्य हाम्रो कहिलेकाहीँ ठुल्ठुला कुरा गर्नु पर्यो भने घरभित्रको उदाहरण दिँदा प्रष्ट हुन्छ। अब अन्त्यमा बताइदिनुहोस् है, विश्वकप फुटबल चलिरहँदा विभिन्न किसिमको अनलाइनको माध्यमबाट बेट गर्ने, बाजी थाप्ने लगायतका काम भइराखेका छन्, अथवा प्रत्यक्ष रूपमा भने जस्तै तपाईँले अर्जेन्टिनाको समर्थन गर्नुभयो, मैले अरू कुनै देशको समर्थन गरेँ भने तपाईँकै मेरै बिचमा पनि प्रतिस्पर्धा हुने, हामीले बाजी थाप्ने र यो अनावश्यक गतिविधिहरू पनि भइराखेका छन्, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? अब पहिला कुरो चाहिँ म यो सार्वजनिक सञ्जाल फेसबुककै कुरा गर्न चाहन्छु। यो चाहिँ हामीले कहिलेकाहीँ आफ्ना विचारहरू राख्यौँ भने त्यो विचारका पछाडि या अरू कसैले पनि आफ्ना विचार राख्यो भने त्यसका विचार पछाडि आउने कमेन्टहरू चाहिँ त्यसले हाम्रो भावनामा अप्ठ्यारो नपारोस्। एउटा फुटबल हेरिसकेपछि उसले राखेको त्यो विचार सही होस् वा गलत होस्, उसले गलतै लेख्या रहेछ भन्ने तिमीले अझै गलत गर्ने गरी कमेन्ट नगर, त्यसले भावनामा ठेस त लागि नै हाल्ला तर पुरै फेरि समाज यो सार्वजनिक सञ्जाल भएको कारणले गर्दा त्यसको नेगेटिभ चाहिँ प्रभाव पर्न सक्छ, त्यो नगरौँ। एउटा त हामीले यो लेखिहाल्यौँ भने पनि जुनसुकै कुरा पनि सामाजिक सञ्जाल फेसबुकलाई चाहिँ सही तरिकाले उपयोग गरौँ होइन, एउटा कुरो। अर्को कुरो, आवेशमा उत्तेजनामा आएर हाम्रो भावनालाई अर्जेन्टिनाको मेस्सीले, पोर्चुगलको रोनाल्डोले, अनि त्यसपछि आएर यता फ्रान्सको चाहिँ मुलरले, जर्मनीको मुलरले, हजुर जर्मनीको मुलरले बनाइदिया होइन, हामी एउटा अवसर एउटा उसमा चाहिँ यो खेलिरहेका छौँ भनेर बुझ्नु पर्यो कि।
रमाइलोको लागि मात्रै समर्थन गरिरहेका छौँ। हामीप्रतिको जुन खेलप्रतिको उत्साह हो, चाहना हो, बुझाइ हो, अट्र्याक्सन हो, र एउटा विश्वकप फुटबल भनेको यसलाई फुटबल प्रेमीहरूको महाकुम्भ मेला पनि भनेर भनिन्छ होइन, त्यो त्यही मेलाले हामीलाई आकर्षित गरेको हो, जागरुक बनाएको हो, त्यसलाई चाहिँ बाजी नै थाप्ने हजारौँ लाखौँ त्यो क्षति पुर्याउने सम्मको काम चाहिँ नगरौँ होइन हामीले गर्न खोजेको काम। मेसीले गोल मिस गर्यो भन्दाखेरि भनेर यहाँ चाहिँ त्यो मेसी मन नपराउनेहरूले, मेसी मन नपराउनेहरूले त्यो फेसबुकको तलपट्टि लेखिहाल्छन् कि हो हो हो, त्यसरी अप्रिय तरिकाले लेख्दाखेरि त्यो लेख्ने स्ट्याटस जसको पछाडि तपाईँ कमेन्ट गर्दै हुन्छ नि हजुर त्यो त गर्नुभयो, तर तपाईँलाई चाहिँ कुन पात्रले यस्तो कमेन्ट गर्यो भनेर पनि आकलन गर्छन् कि हो हो हो, त्यसमा चाहिँ हामी सेन्सिटिभ बनाऊ। फुटबल प्रेमीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? लाखौँ हाम्रा चाहिँ फुटबल प्रेमीहरू, करोडौँ भन्छु मैले अहिले, देशमा बसिरहनु भएको, विदेशमा रहनु भएको हाम्रा नेपालीहरू र विश्व फुटबल प्रेमीहरूलाई चाहिँ सद्भावपूर्ण तरिकाले गेम खेलिरहेको छ त्यहाँ, त्यसलाई हामीले सद्भावपूर्ण तरिकाले हेरेर मनोरञ्जन लियौँ र त्यसबाट हामी चाहिँ हाम्रो देश पनि भोलि विश्वकपमा कसरी जान सकिन्छ भनेर पाठ सिकौँ र फुटबलको एउटा इतिहासलाई गोल्डेन अक्षरले लेख्ने यो साइटको रूपमा हामी यसलाई विकास गरौँ। अन्तमा अहिले चलिरहेको विश्वकप फुटबलबाट नेपाली फुटबल खेलाडीहरूले सिक्नुपर्ने कुरा के? मलाई एउटा कुरा चाहिँ गजब लाग्यो, यहाँ केही कमेन्टरहरू देखेँ मैले, तर त्यसलाई फेरि नेगेटिभली लिन खोजेँ होइन, के फुटबलै खेल्ने प्लेयरहरूले पनि मेसीले यसरी हान्नुपर्ने थियो यसरी हान्दियो कि हान्नुपर्ने चाहिँ त्यो बारको अलिकति तलबाट कि अलिकति यता कुनाबाट यताबाट दिएमै हुन्थ्यो। हामी नेपालको मात्रै होइन विश्व फुटबल इतिहासमा कहाँनिर छौँ, पहिला त हामीले आत्मसात गरेर समीक्षा गरेर आफ्नो हैसियत खोजेर मात्रै त्यहाँ कमेन्ट्री गर्दा भन्छु मैले त्यो चाहिँ सान्दर्भिक हुन्छ कि, अहिले हामीले दिएको यो मैले दिएको अन्तर्वार्ता आकाश मार्फत विश्वमा गएको छ, यो शब्द त्यति सामान्य छैन, जो कसैले प्रयोग गर्ने तपाईँले बोलेको शब्द पनि सामान्य छैन, होइन अवश्य होइन, त्यसैले हामीले चाहिँ यो कमेन्ट्री गर्दा कमेन्ट गर्दाखेरि पनि के अरे पुरेत र जजमानको बिचको मलाई अलिकति याद आयो कि हजुर, जजमानले पुरेतलाई सिकाइदिने भए त पुरेत भन्नै परेन नि बाबा, पुरेत र जजमान भन्ने नै भएन, नेपाली खेलाडीहरू चाहिँ पण्डित बन्न खोजे भन्ने तपाईँको विशेष हो, त्यसलाई पनि म यसरी नभनौँ, यसको फेरि एउटा कलाकारले त्यति माथि गएर दिँदाखेरि पनि यसको गलत अर्थ लाग्न सक्छ, पुरेत पुरेतै हो क्या, हो जजमान जजमानै हो क्या, अवश्य हो, त्यही भएर जजमानले पुरेतले भनेको कुरो मान्छ, त्यहाँ यसो गरेर मान्छ, उसो आशा र विश्वास छ हाम्रो दर्शकहरूले यहाँले भन्नुभएको भनाइको भाव राम्ररी बुझ्नुभयो। वरिष्ठ कलाकार एवं समाजसेवी श्रीकृष्ण सिंह खडासँगको आजको यो गम्भीर र एउटा मर्मस्पर्शी कुराकानी यहीँ सकिन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ, हस् यहाँले हाम्रो बिचको संवाद हेरिदिनु भयो, यहाँलाई लागेको सुझाव प्रतिक्रिया लेखिदिनु होला, बिदा हुन्छौँ, नमस्कार।